नमस्कार, आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीका साथमा म इन्द्रलक्ष्मी। सुरुमा मुख्य समाचार। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या घटना छानबिन गर्न गठित उच्चस्तरीय समितिको प्रतिवेदन सार्वजनिक, प्रहरीमाथि नै छानबिन गर्न सुझाव। चिनीको कोटा तोकेको 3 सातापछि मूल्य छानबिन गर्न सरकारद्वारा कार्यदल गठन। पत्रकारको न्यूनतम पारिश्रमिक 25% वृद्धि। 10% भन्दा बढी खर्च नहुने गरी कार्य गर्न सरकारलाई निर्देशन दिँदै संसदको अर्थ समितिद्वारा असार्य विकास खर्चमा अङ्कुश। मङ्सिरभित्र ठेक्का प्रक्रिया पूरा गर्न निर्देशन। अमेरिका र उत्तर कोरिया दोस्रो शिखर बैठक गर्न सहमत। अमेरिकी विदेश मन्त्री पोम्पियो र दक्षिण कोरियाका राष्ट्रपति बीच टेलिफोन वार्ता। र साफ अन्डर 18 महिला च्याम्पियनसिप फुटबलमा नेपाल उपविजेतामा सीमित। प्रतिस्पर्धात्मक फाइनलमा बङ्गलादेशसँग 1-0 पराजित। आर्ट एन्ड एन्टरटेनमेन्ट डायरी अब विस्तारमा। निर्मात्री पूनम गौतमले निर्माण गर्न लागेको नयाँ चलचित्रमा अभिनेत्री दीपिका प्रसाई अनुबन्ध भएकी छिन्। अब उनीसँग अभिनेता पुष्पल खड्काले रोमान्स गर्नेछन्। चलचित्रलाई नवल नेपालले निर्देशन गर्दैछन्। नाम गोप्य राखिएको चलचित्रका लागि दीपिकाले 4 लाखमाथि पारिश्रमिक बुझेको खबर छ। उनीभन्दा माथि चलचित्रका लागि साम्राज्ञी राज्यलक्ष्मी शाह, जसिता गुरुङ, आचल शर्मा, प्रियङ्का कार्कीसँग पनि कुरा भएको थियो। चलचित्रमा 3 हिरोइन हुनेछन्। सो चलचित्रमा यसअघि नै पुष्पल र लन्डनले भिसा नदिएपछि लिलीबुलीमा प्रदीप खड्कासँग रोमान्स गर्न नपाएकी रेबिका गुरुङ अनुबन्ध भइसकेकी छिन्। गायक जितबहादुर खड्काको आयो नौलो गाउँ बोलको युगल गीत बजारमा आएको छ। यसपछि यसअघि पूर्वैमा पर्यो दार्जिलिङ सहर बोलको गीतबाट प्रशंसा बटुलिएका दोलखाका गायक खड्कालाई यसपटक स्वरमा सीता थापाले साथ दिएकी छिन्। खड्काकै शब्द रहेको गीतमा सहदेव कोइरालाको सङ्गीत रहेको छ। अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई मर्स्याङ दिवाङ्गमय प्रतिष्ठानले अभिनन्दन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित समारोहमा घिमिरेलाई सम्मान अर्पण गर्नुभएको हो। उहाँले यो अभिनन्दन जनस्तरको अभिनन्दन भएको बताउनुभयो। संस्कृति तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीले राष्ट्रकविलाई सम्मान गर्न पाउँदा आफै सम्मानित भएको बताउनुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानका नवनियुक्त कुलपति गङ्गा प्रसाद उप्रेतीले प्रज्ञाका संस्थापक सदस्य राष्ट्रकविलाई 100 वर्षको उमेरमा सम्मान गर्न पाउँदा सिङ्गै प्रज्ञा प्रतिष्ठान गौरवान्वित भएको बताउनुभयो। मदन पुरस्कार विजेता आख्यानकार रामलाल जोशी पहिलो उपन्यास सहित पाठकमा आज आएका छन्। सखी राजधानीमा शनिबार साहित्यकार सर्वभक्त आख्यानकारहरू अर्चना थापा र बुद्धिसागर तथा समीक्षक राम लोहनीले सार्वजनिक गरे। लामो समयसम्म राज्य र शासक समूहबाट मानिसै नठानिएका थारू जातिको कथालाई ल्याएर जोशीले नेपाली साहित्यमा योगदान गरेको उल्लेख गर्दै सर्वभक्तले भने सखीले सीमान्तकृत थारू जातिको जीवनको अभिलेखीकरण गरेको छ। यसैबीच स्रष्टा राजकुमार लामिछानेलाई भैरव स्मृति सम्मान पुरस्कार प्रदान गरिएको छ। साहित्य सङ्गम मकवानपुर र सिस्नुपानी नेपाल मकवानपुरले लामिछानेलाई 21,000 रुपियाँ सहितको पुरस्कारद्वारा सम्मान गरेका हुन्। साहित्यकार धनराज गिरी र दिवंगत भैरव अर्यालका छोरा प्रकाशले सम्मान पत्र र पुरस्कार प्रदान गरेका हुन्। हास्य व्यङ्ग्यकार भैरव अर्यालको स्मृतिमा सिस्नोपानी नेपाल र साहित्य सङ्गम मकवानपुरले वर्षेनी यो कार्यक्रम दिँदै आएका छन्। छन्द तरङ्गको दोस्रो श्रृङ्खलामा कविहरू रमेश खकुरेल, सीता भट्टराई र बलराम दाहाल प्रस्तुत भएका छन्। छन्द कविताको मानकीकरण र प्रवर्धनको ध्येय हुँदै आएको श्रृङ्खलामा स्रष्टाहरूले छन्दमै विभिन्न सामाजिक राजनीतिक सन्दर्भका सृजनाहरू सुनाएका थिए। उनीहरूलाई सुन्न थापा गाउँस्थित कुञ्ज थिएटरमा छन्द पारखीहरू भेला भएका थिए। हवस् त, यिनै प्रसङ्गसँगै आर्ट एन्ड एन्टरटेनमेन्ट डायरी यहीँ सकिन्छ। इन्द्रलक्ष्मी बिदा हुन्छु। नमस्कार।